दिपेन्द्र तपाईहरूकै छिमेकी तथा कृषि उद्यमी। 10-15 वर्ष अगाडिसम्म उहाँको परिवार विपन्न थियो। अब केही गर्नुपर्छ भनी परिवारसँग सल्लाह गरेर स्थानीय लघुवित्त संस्थाबाट वित्तीय सेवा लिई दूधको व्यवसाय सुरु गर्नुभएकोमा अहिले कुटानी पिसान मिल, तरकारी खेती, बाख्रा पालन गरी यस भेगकै सफल उद्यमी बन्नुभएको छ। उहाँ आफूसँग भएको पैसा तथा सम्पत्तिलाई के कसरी प्रयोग गर्दा अधिक फाइदा हुन्छ भन्ने बारे गाउँटोल र छरछिमेकमा सरसल्लाह पनि दिने गर्नुहुन्छ। अनि उहाँ चाहिँ सबिना स्थानीय वित्तीय संस्थामा वित्तीय सहजकर्ताको रूपमा गाउँलेहरूलाई उपयोगी सरसल्लाह दिने र वित्तीय कारोबारबारे सिकाउने काम गर्नुहुन्छ। ए मोहिनी काकी, के भयो? चिन्तित देखिनुहुन्छ त। के हुनु नि सबिना नानी, कलेज फिस नतिरिदिएको भनेर छोरो कलेज नै जान मान्दैन। काकालाई भन्यो, सुनेको नसुने गर्नुहुन्छ। तिम्रो श्रीमानले कारखानामा काम गरेर राम्रो कमाउँछन् भनेर छरछिमेकले सुनाउँछन्, तर सामान्य घर खर्च पुर्याउन पनि धौधौ छ। दिपेन्द्र दाजु नमस्कार। नमस्कार काका। के कुरा गर्दै हुनुहुन्थ्यो तपाईहरू? के कुरा गर्नु नि काका, घर खर्च कसरी चल्दैछ भनेर काकीलाई सोधेको त। खै नानी, काकालाई सोध्नुहोस्, मलाई त केही थाहा हुँदैन भन्नुहुन्छ। कुरा के हो? म एकजनाको कमाइ छ, जेनतेन चलेकै छ। कलेजको फिस नतिरिदिएको भनेर छोरो 2 दिन भइसक्यो कलेज गएको छैन। खै के भन्नु? ए पन्नालाल बाबु, परिवारको कमाइ यति छ, यसरी खर्च गरौँ, यति चाहिँ बचाउनु पर्छ भनेर तपाईँको परिवारमा छलफल गर्नुहुन्न कि क्या हो? छलफल गरेर पैसो बढ्ने होइन, किन छलफल गर्नु र दाजु? त्यसो भनेर हुँदैन काका। परिवारका आवश्यकता र चाहनाहरू पूरा गर्दै थप सम्पन्नता हासिल गर्न परिवारका सबै सदस्यहरू बसेर आम्दानी कति छ, त्यो आम्दानी केमा खर्च गर्ने, आम्दानी बढाउन अरू के काम गर्ने भनेर छलफल गर्नुपर्छ। हो पन्नालाल बाबु, हरेक परिवारले आफ्नो परिवारको पारिवारिक योजना बनाई ती योजनाहरू सम्पन्न गर्न लाग्ने खर्चको अनुमान गरी वित्तीय लक्ष्य निर्धारण गर्नुपर्छ। उदाहरणको लागि छोराछोरीहरूलाई कहाँ पढाउने, नयाँ घर कहिले बनाउने, अनि यी कामका लागि के कति खर्च लाग्छ, खर्च कसरी जुटाउने, आकस्मिक अवस्था र वृद्ध अवस्थाका लागि कसरी बचत गर्ने जस्ता कुरामा आजैबाट योजना बनाउनुपर्छ। हेर्नुस् काका, कतिपय काम गर्न तत्कालै खर्च गर्नुपर्ने हुन सक्छ। त्यस्ता कामका लागि अल्पकालीन योजना र केही समयपछि गर्ने कामहरूका लागि दीर्घकालीन योजना बनाउनु पर्छ है। अनि यस्तो योजना र लक्ष्य चाहिँ कसरी बनाउने हो, अलि स्पष्ट पारिदिनुस् न। हेर्नुस् पन्नालाल बाबु, परिवारका सबैजना बसेर आवश्यकताको पहिचान गर्ने, परिवारको हालको र भविष्यमा थपिन सक्ने आम्दानीको लेखाजोखा गर्नुपर्दछ। यसै गरी खर्चको पनि अहिले र भविष्यमा चाहिने रकमको अनुमान गर्नुपर्दछ। यसै गरी बचतको पनि योजना बनाउनु पर्छ है। ओहो, तपाईहरूले मलाई त झसङ्गै पारिदिनु भयो। मैले त यस्ता कुरा कहिल्यै पनि सोचेको थिइनँ। परिवार चलेकै छ भनेर ढुक्क थिएँ। अनि यस्तो योजना बनाएर के फाइदा हुन्छ त नानी? हेर्नुस् काका काकी, यसरी योजना बनाएर काम गर्दा परिवारमा कसलाई के आवश्यक छ पहिले नै थाहा हुन्छ। अनावश्यक काममा पैसा खर्च हुनबाट जोगिन्छ, सबैजनालाई कमाउन प्रोत्साहन मिल्छ, धेरै खर्च लाग्ने काम पनि सजिलै गर्न सकिन्छ र छोटो समयमा नै परिवारलाई सुखी र सम्पन्न बनाउन सकिन्छ। अब हामी परिवार बसेर यस विषयमा छलफल गर्छौं र योजना बनाउँछौं। अनि काका काकी, पारिवारिक योजना बनाए अनुसार काम पनि गर्नुपर्दछ। भने अनुसारको काम भए नभएको बारे महिनामा परिवार बसेर लेखाजोखा गरी आम्दानी बढाउन र अनावश्यक खर्च घटाउन कोसिस गर्नुपर्दछ। अर्को कुरा, एकजनाको कमाइले मात्र घर चलाउन र बचत गर्न गाह्रो हुन्छ। मोहिनी नानी र छोराले पनि आय आर्जन हुने कुनै न कुनै काम गर्नु पर्यो। हो काकी, तपाईले कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती र छोराले पनि स्कुलका नानीहरूलाई ट्युसन पढाएर आम्दानी बढाउन सकिन्छ। धेरै कमाइ हुने काम गर्न काकाले नयाँ सिप सिक्ने, राम्रो नाफा हुने व्यापार व्यवसायमा लगानी गर्ने गरेमा आम्दानी बढाउन सकिन्छ। हुन्छ नानी, म यस बारेमा तपाईसँग सल्लाह गरेर काम सुरु गर्छु। ल, अब हामी जान्छौँ। धन्यवाद सबिना र दिपेन्द्र बाबुलाई। ए साँच्चै, सबिना नानीले के कसरी र कहाँ बचत गर्ने भनेर पनि सिकाउनुहुन्छ रे। त्यो पनि सिक्न पाए हुन्थ्यो। हुन्छ काकी, बरु पर्सितिर म तपाईँकै घर आउँला। अरू दिदीबहिनीलाई पनि बोलाइराख्नु न। हुन्छ हुन्छ। सबिना र दिपेन्द्रले पन्नालाल काका र मोहिनी काकीलाई पारिवारिक योजना र वित्तीय लक्ष्यबारे बुझाएका कुराहरू तपाईहरूले पनि जान्नु र बुझ्नु भयो होला। यसबारे केही महत्त्वपूर्ण सन्देशहरू तपाईहरूले पनि आफ्नो गाउँ, टोल र छिमेकीहरूलाई बुझाउनुहोला। यसका लागि मैले भनेका कुराहरू दोहोऱ्याउनु है त। पारिवारिक योजना भविष्यको योजना।
एउटाको कमाई खाना लाउन नै दुःख, सबैले कमाऊ घरमा आउँछ सुख। पारिवारिक योजना र वित्तीय लक्ष्य निर्धारण सम्पन्न परिवारको आधार। सबैजनालाई नमस्कार। तपाईँहरू त जम्मा भइसक्नु भएको रहेछ। धन्न हामी पनि समयमै आइपुग्यौं। आज हामी बचतको बारेमा छलफल गरौँ है त। तपाईहरूलाई बचत भनेको थाहा छ? पैसा जम्मा गर्नु त हो नि। हेर्नुस् रीता काकी, पैसा सँगसँगै आफूसँग भएको नगद वा जिन्सीको केही भाग भविष्यको लागि छुट्याएर राख्नुलाई बचत भनिन्छ। सुन, चाँदी, पशुधन, अन्नपात र जग्गामा गरिएको लगानी पनि बचत नै हो। हामीले बचत किन गर्नुपर्छ भन्नु त? भोलि गाह्रो साह्रो पर्दा काम लाग्छ भनेर। राम्रो कुरा निरु काकी। भविष्यमा धेरै खर्च लाग्ने कामहरू जस्तै छोराछोरीलाई उच्च शिक्षा पढाउन, राम्रो र सुरक्षित घर बनाउन, व्यवसाय सुरुवात वा विस्तार गर्न, आकस्मिक अवस्थामा खर्च गर्न, चाडपर्व मनाउन, सामाजिक कार्यहरू गर्नको लागि हामीले बचत गर्नुपर्छ। यसका लागि आम्दानी हुने बित्तिकै त्यसको केही अंश वा भाग नियमित बचत गर्नुपर्दछ। घरमै पैसा बचत गरेर राख्दा पनि हुन्छ होला नि है। घरमा पैसा आउने बित्तिकै केही रकम खुत्रुकेमा जम्मा गर्नु पनि बचत नै हो। तर यसरी बचत गर्नाले सुरक्षित नहुन सक्छ, अनावश्यक काममा खर्च हुन सक्छ। त्यसैले आफूलाई अनुकूल वा पाएक पर्ने बैंक, लघु वित्त वा सहकारी संस्थाहरूमा बचत खाता खोलेर बचत गर्न सकिन्छ। यस्ता संस्थाहरूमा सामान्यतः मासिक रूपमा निश्चित रकम जम्मा गर्न नियमित बचत, आवश्यकता अनुसार जम्मा गर्न र झिक्न मिल्ने ऐच्छिक बचत र एकमुष्ट पैसा आएमा र तत्कालै सो पैसा लगानी वा खर्च गर्ने योजना नभएमा निश्चित समय सीमाका लागि आवधिक बचत गर्न सकिन्छ। यी संस्थाहरूले बचत खातामा भएका पैसामा दैनिक वा मासिक रूपमा ब्याज पनि दिन्छन्। मैले सुनेको महिलाहरूका लागि नारी बचत, छोराछोरी पढाउन शिक्षा बचत, बालबालिकाका लागि खुत्रुके बचत, बुढेसकालका लागि ज्येष्ठ नागरिक बचत पनि गर्न पाइन्छ अरे। हो, ठिक भन्नुभयो काका। मेरो श्रीमतीको नाउँमा रहेको मसला उद्योग नारी बचतमा जम्मा गरेको पैसाले किनेको त हो नि। बचत गर्ने भनेकै त हो नि, तर कहिले पैसाले पुग्दैन। सबै कुरा मिलेपछि वा पुगेपछि बचत गर्छु भनेर हुँदैन रीता बहिनी। कम आय हुने परिवारले आम्दानी माइनस बचत बराबर खर्च भन्ने सूत्रलाई बुझी जसरी पनि बचत गर्नुपर्छ र बचत गर्न सकिन्छ भने परिवारका सबैले अठोट गर्नुपर्छ। एकजनाको कमाइमा मात्र भर नगरी परिवारका सबै सक्षम सदस्यले आय आर्जनको काम गर्ने, उपभोग गर्ने भन्दा बढी सामान नकिन्ने, नयाँ सिप सिकेर धेरै कमाइ हुने काम गर्ने, स्वास्थ्यलाई हानि हुने कुनै पनि कुरा नखाने, स्वास्थ्य बिमा र अन्य बिमा सेवाहरूमा सहभागी हुने हो भने बचत गर्न सकिन्छ। दिपेन्द्र काकाले महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले बचत गर्दा बचतको योजना पनि बनाउनुपर्छ। जस्तै भविष्यमा के काम गर्नुपर्छ, त्यसका लागि के कति रकम र कहिले आवश्यक पर्छ भन्ने अनुमान गरेर योजना बनाई अहिलेदेखि नै नियमित बचत गर्नुपर्दछ। बचत गरेको पैसाको सही सदुपयोग पनि गर्नुपर्छ। म पनि यो गाउँको सामान्य परिवारकै मानिस हुँ, तर अहिले मैले दुध डेरी, मसला, तितौरा उद्योग लगायतका 5वटा उद्योग चलाइरहेको छु। नियमित बचत गरेर त्यसमा नपुगेको पुँजी वित्तीय संस्थाहरूबाट ऋण लिएर नै मैले यति धेरै काम गर्न सकेको हो। बचत गर्न चाहिँ कस्तो संस्था राम्रो हुन्छ नानी? मोहिनी काकीले राम्रो कुरा सोध्नुभयो। हो, वित्तीय संस्थामा धेरै प्रकारका बचत खाता हुन्छन्, तर हामीले खाता खोल्न सजिलो, कम कागजात चाहिने, ब्याजदर राम्रो दिने, चाहिएको समयमा पैसा राख्न र झिक्न पाइने, पाएक पर्ने ठाउँमा कार्यालय भएको, कर्मचारीले उचित सरसल्लाह दिने र आफूले बचत गरेको पैसा सुरक्षित हुने सरकारी कार्यालयमा दर्ता भई निरीक्षण हुने बैंक तथा वित्तीय संस्था छनौट गर्नु पर्दछ काकी। हो, हाम्रो गाउँमा पनि विभिन्न लघु वित्तका समूहहरू छन्। अलि तल बजारमा बैंक छ, सहकारी पनि छ। अब गएर यी सबै कुरा बुझ्नु पर्यो र तुरुन्तै बचत गर्न सुरु गरिहालौँ है साथीहरू। म तपाईहरू सामु केही सन्देशहरू पढ्छु। मैले पढेको तपाईहरू दोहोऱ्याउनुहोस् है। कम आम्दानी भएको परिवारको लागि बचतको सूत्र: आम्दानी माइनस बचत बराबर खर्च। फजुल कुरामा होइन, आवश्यक कार्यमा मात्र खर्च गरौँ। 1 रुपियाँ जोडे मात्र 1000 हुन्छ।
बचत गर्ने बानीले नै सुखी जीवन बन्छ। पैसा घरमा राखे मासिन्छ, वित्तीय संस्थामा राखे थपिन्छ। हामीले भर्खरै भनेका सन्देशहरू तपाईहरुले घर घरै पुर्याउनुपर्छ। पुर्याउनुहुन्छ नि? बचतको कुरा त बुझियो, ऋणको बारेमा पनि जान्न पाए हुन्थ्यो। हुन्छ निरु काकी, त्यसो भए अब ऋणकै बारेमा छलफल गरौँ न। मैले खाजा बनाएको छु, पहिला खाजा खाने कि? हुन्छ, पहिला खाजा खाएर नै छलफल गरौँला नि त। ल, मोहिनी काकीले खाजा त एकदम मिठो खुवाउनु भयो। काकीलाई धन्यवाद छ। ल, खाजा पनि खाइसकियो, अब ऋणको बारेमा छलफल गरौँ है त। ऋण भनेको के हो? लु, एकजनाले भन्नु त। ऋण भनेको अरूसँग पछि फिर्ता गर्ने गरी लिएको पैसा हो। ऋण भनेको तोकिएको निश्चित समयपछि तोकिएको ब्याज सहित सावा फिर्ता गर्ने गरी लिएको रकम नै ऋण हो। हामीले ऋण किन लिनुपर्छ भन्नु त? बिरामी परियो वा घरमा खाना लाउन भएन भने ऋण काट्नुपर्छ। सावित्री दिदीले भन्नुभएको कुरा पनि ठिक हो, तर ऋण मिठो मिठो खान, राम्रो र महँगा लुगा लगाउन चाहिँ लिनु हुँदैन है। बरु आय आम्दानी हुने उद्योग धन्दा र व्यापार व्यवसाय सुरु गर्न वा अझ ठुलो बनाउन ऋण लिन सकिन्छ। त्यसै गरी कलेज पढ्नका लागि तथा आकस्मिक अवस्था जस्तै दुःख, बिमार, दुर्घटना, प्राकृतिक विपत्तिको बेलामा पनि ऋण लिनुपर्ने हुन सक्छ। तर दैनिक जीवनयापन वा उपभोगको लागि भने ऋण लिनु हुँदैन। अहिले तपाईहरूले चाहिएको बेला कहाँबाट ऋण लिनु भएको छ? इष्टमित्र, आफन्त र साउ महाजनसँग, बैंक र सहकारीसँग पनि लिन्छौँ। ऋण लिँदा चाहिँ कहाँबाट लिनु राम्रो हुन्छ भन्नुस् त? हामीले ऋण लिँदा सरकारी निकायमा दर्ता भई पैसाको कारोबार गर्न इजाजत पाएको औपचारिक संस्थाबाट नै लिनुपर्छ। यस्तो संस्थाबाट ऋण लिँदा ब्याज पनि उपयुक्त हुने, तिर्ने तरिका सजिलो हुने, समयमै पैसा पाइने हुन्छ। ऋण लिएपछि कमाइ हुने काममा मात्र प्रयोग गर्नुपर्छ। मैले ऋण लिएको पैसा उद्योग खोल्न र व्यापार बढाउनका लागि मात्र प्रयोग गरेँ। यदि ऋण लिएको पैसा विवाह, व्रतबन्ध, घुमघाम, धर्मकर्म र भोज भतेरमा खर्च गरेको भए म व्यवसायी बन्ने थिइनँ। त्यसैले ऋण लिनुभन्दा पहिले के कामको लागि, कति समयको लागि लिने हो परिवारमा छलफल गर्नुपर्छ। ऋणको ब्याज र सावा कसरी तिर्ने, आफ्नो आम्दानीले ऋण तिर्न सकिन्छ कि सकिँदैन, यदि सकिँदैन भने आम्दानी कसरी बढाउने भन्ने कुरामा पनि पहिले नै योजना बनाउनुपर्छ। त्यसै गरी ऋण कुन बैंक तथा वित्तीय संस्थाबाट लिने, उक्त संस्थाको नीति नियम के छ र ऋण लिनका लागि के कस्ता कागजपत्र आवश्यक पर्छ, चाहिएको समयमा मागे जति पैसा पाइन्छ कि पाइँदैन, ऋण तिर्ने तरिका के छ, ब्याज कति छ, अरू थप शुल्क के लाग्छ, कर्मचारीले कतिको राम्रो व्यवहार गर्छन् र सुविधाहरू के पाइन्छ, यी सबै कुरा बुझ्नुपर्छ। हामीले के कामका लागि ऋण पाउन सक्छौं त सबिना नानी? निरु काकीले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। व्यापार व्यवसाय जस्तै चिया पसल, सिलाइ कटाइ पसल, डेरी पसल लगायतका व्यापार व्यवसाय गर्न उद्यम कर्जा पाउँछौँ। घर घडेरी किन्न वा घर बनाउन आवास कर्जा, कृषि सम्बन्धी कार्यका लागि कृषि कर्जा, पशुपन्छी पालनका लागि पशुपन्छी कर्जा, वैदेशिक रोजगारीमा जानको लागि वैदेशिक रोजगारी कर्जा, सिंचाई पम्प, गोबर ग्यास, ई रिक्सा आदि सञ्चालन गर्न ऊर्जा कर्जा र सवारी साधन किन्नको लागि सवारी कर्जा पाउँछौँ। यी संस्थाबाट लिएको ऋण दिने प्रक्रियाको बारेमा पनि बताइदिनुस् न। हेर्नुस् नानी, सामान्यतया ऋण तिर्ने भाका वा अवधि 1 देखि 5 वर्षसम्मको हुन्छ। ऋणको उद्देश्य र रकम अनुसार भुक्तान गर्ने अवधि पाइन्छ र महिनामा सावा र ब्याज मिलाएर किस्तामा सजिलै तिर्न सकिन्छ। यसरी लिएको ऋण भनेको समयमा तिर्न सकिएन भने के हुन्छ नि? ऋण के कति समयमा तिरिसक्ने र तिर्नका लागि के गर्ने भनेर पहिले नै योजना बनाउनु पर्छ। तोकिएको समयमा ऋण नतिरेर भाका नाग्यो भने गाउँटोलमा बेइज्जत हुने, कारबाहीमा परिने, धितो घुम्ने, थप अर्जना लाग्ने र अर्को पटक ऋण चाहिँदा नपाइने हुन सक्छ। ऋणको भाका नाग्न नदिन के गर्नुपर्छ त? जे कामका लागि ऋण लिएको हो सोही काममा मात्र ऋण प्रयोग गर्ने, आयमूलक काम वा व्यवसायका लागि मात्र ऋण लिने, किस्ता तिर्ने समयको ख्याल गर्ने, किस्ता वा ऋण तिर्नको लागि अनावश्यक खर्च घटाउने, तोकिएको समयमा ऋण तिर्न नसकेमा तुरुन्तै संस्थामा गई सरसल्लाह गर्ने जस्ता कार्यहरू गर्नुपर्छ। ओहो, यो ऋण लिनु पहिले नै धेरै कुरा बुझ्नु पर्ने पो रहेछ। त्यति मात्र होइन,
ऋणको बारेमा हामीले बुझेका यी महत्त्वपूर्ण कुरा अरूलाई पनि बुझाउनुपर्छ। म केही सन्देशहरू पढ्छु, तपाईँहरू त्यसलाई दोहोऱ्याउनुहोस् है त। आजको ऋण भोलिको सम्पत्ति। ऋण लिन परिवारमा हुनुपर्छ सहमति। ऋण किन र केका लागि लिने स्पष्ट बनाऊ। ऋण तिर्न आम्दानी बढाई समयमै ऋण तिरौँ। ल अब काकाले अहिले सुनाउनु भएको सन्देश तपाईहरू आफ्नो छरछिमेकीलाई पनि सुनाउनुहोला। अब आजको छलफल यही सकिन्छ। हामी पछि पछि भेट्दै गरौँला। ए दिपेन्द्र काका, आज सुकुम्बासी बस्तीबाट चाहिँ को आउँछ नि? रामप्रताप आउने कुरा छ। त्यसो भए राजवंशी टोलका प्रतिनिधिहरू पनि थारू गाउँमै आउँछन्? हो, त्यही आउँछन्। सबैजनालाई नमस्कार है। ल रामप्रताप काका, रीता दिदी, अर्चना दिदी, मिलन दाई आउनु भएछ। यहाँहरू सबैलाई धन्यवाद छ है र मेरो पनि नमस्कार छ। आज हामी के विषयमा छलफल गर्न जम्मा भएका हौ नि? सुरक्षित आवासको विषयमा। सुरक्षित आवास भनेको कस्तो घरलाई भन्ने त? ढुक्कले बस्न मिल्ने घर त हो नि। हो, सरकारले जारी गरेको सुरक्षित आवास कार्यविधि 2075 अनुसार आगलागी तथा हावापानी थेक्न सक्ने गरी निर्माण गरिएका काठ, इटा, ब्लक आदिको गाह्रो भई पराल खर बाहेकको छानायुक्त आवास वा घरलाई सुरक्षित आवास भनिन्छ। बस्ने घर असुरक्षित भयो भने के समस्या हुन्छन् होला? एकजनाले भन्नु त। घर नै असुरक्षित भयो भने कुनै कुरा पनि सुरक्षित हुँदैन नि। वर्षैपछि भत्कन्छ, मर्मत पनि गर्नुपर्छ। हो, यसरी हरेक वर्ष घर मर्मत गर्नु पर्दा वर्षेनी खर्च बढ्छ। त्यसै गरी सुत्ने बस्ने एकै ठाउँ भयो भने छोराछोरीलाई पढ्न लेख्न पनि गाह्रो हुन्छ। घरलाई सफा सुग्घर राख्न सकिँदैन र घरको वातावरण पनि स्वस्थ हुँदैन। असुरक्षित घरमा त विषालु सर्प, किराको पनि डर हुन्छ। हो नि मिलन दाई। अनि चर्को घाम, हावाहुरी, बाढी जस्ता हरेक प्रकारका प्राकृतिक प्रकोपबाट जोगिन पनि बस्ने घर सुरक्षित बनाउनु पर्दछ। साथै घरमा नै गर्न सकिने सानोतिनो पेसा व्यवसाय गर्न पनि सजिलो हुन्छ। मेरो त घडेरी पनि छैन। कस्तो जग्गामा घर बनाउन सुरक्षित हुन्छ होला? घर बनाउने घडेरी छनौट गर्दा वा किन्दा बाढी पहिरोको जोखिममा नभएको, पानी नजम्ने वा दलदल नभएको जमिन तथा नदी किनाराबाट कम्तीमा 100 मिटर टाढा भएको जग्गा किन्नु पर्दछ। घर बनाउने विषयमा कस्तो घर बनाउने, कहिलेसम्म बनाइसक्ने र घर बनाउनको लागि आवश्यक रकम कसरी व्यवस्था गर्ने लगायतका विषयमा परिवारसँग छलफल हुनुपर्छ। त्यसै गरी स्थानीय तहसँग नक्सा पास गर्न र पानी तथा बत्ती जोड्न तथा अरू सहयोगका लागि पनि समन्वय गर्नुपर्छ। त्यति मात्र होइन, घरको जग जमिनको सतहभन्दा न्यूनतम 1.5 फिट तल गहिराइसम्म र घरको भुइँ जमिनको सतहभन्दा न्यूनतम 1.5 फिट उचाइ बनाउनु पर्दछ। यदि बाढीको जोखिम बढी हुने ठाउँ छ भने योभन्दा पनि बढी उचाइको बनाउनु पर्छ। घर बनाउने सामग्री चाहिँ के कसरी छान्ने नि दिपेन्द्र काका? घर बनाउँदा गुणस्तरीय सामग्रीहरू जस्तै कडा खालको ढुङ्गा, माटो नमिसिएको सफा बालुवा तथा गिटी, खिया नलागेको फलामे छड, राम्रोसँग पाकेको इट्टा, बोरामा हावा नपसेको सिमेन्ट, उपचार गरेको बाँस तथा काठको प्रयोग गर्नुपर्छ। दिपेन्द्र काकाले एकदमै सही कुरा भन्नुभयो। तर सबै राम्रा सामग्री जुटाएर मात्रै पुग्दैन। घर बनाउने मिस्त्री वा ठेकदार छनौट गर्दा तालिम प्राप्त र अनुभवी छनौट गर्नुपर्दछ। त्यसै गरी घर बनाउँदा झ्याल ढोकाको तल र माथि फलामको छड राखेर ढलानपट्टी बनाउनु पर्दछ। तपाईहरूको कुरा त मैले बुझेँ, तर सुरक्षित घर बनाउन धेरै पैसा लाग्छ। हामीसँग त्यति पैसा हुँदैन। कसरी घर बनाउनु? रामप्रताप काकाले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। नयाँ घर बनाउन, घडेरी किन्न, तला थप्न वा मर्मत गर्नका लागि आवश्यक रकम हामीसँग नहुन सक्छ। यसका लागि बैंक, लघुवित्त वा सहकारी मार्फत समूह जमानी वा धितो राखेर ऋण लिन सकिन्छ। यस्ता ऋण तिर्ने समय धेरै पाइन्छ र मासिक किस्ता सजिलै तिर्न सकिन्छ। घर बनाउनु भनेको ठूलो रकम खर्च गरेर एकपटक बनाउने र धेरै वर्षसम्म प्रयोग गर्ने हुनाले आफूले सोचे भन्दा केही धेरै खर्च लागे तापनि सम्झौता गर्नु हुँदैन। कुरा बुझ्नुभयो नि? ल
आजको छलफल यति नै गरौँ। जाँदा जाँदै म केही महत्त्वपूर्ण सन्देशहरू भन्छु, तपाईहरू दोहोऱ्याउनुहोस् है त। साथै छरछिमेकीलाई पनि भन्नुहोस् है। सुरक्षित र बलियो घर, जुगौँ जुगको लगानी। गुणस्तरीय सामग्रीको प्रयोगले बन्छ सुरक्षित घर। बनाउनुहुन्न घर पहिरो जाने ठाउँ, दलदले जमिन र नदी किनारमा। सुरक्षित घर नै हो शिक्षा, स्वास्थ्य र आम्दानीको आधार। सबैलाई धन्यवाद। ए सबिना, कसलाई कुरेर बसिरहे कि? दिपेन्द्र काका र म गाउँपालिकाको कृषि शाखामा जान आँटेको। काकाले यही कुरेर बस्नु, आइहाल्छु भन्नुभएको थियो, अझै आइपुग्नु भएन। अनि काकी चाहिँ कहाँ गएर आउनु भएको नि? कहाँ हुनु नि नानी, तिमीहरूले नै त्यसै बस्नु हुँदैन, आय आर्जनको काम गर्नुपर्छ भन्यो। अनि बैंकबाट ऋण लिएर च्याउ खेती सुरु गरे। कमाइ पनि राम्रै भएको छ। बैंकको किस्ता तिर्न गएको धेरै भिड रहेछ। 3 घण्टा जति नै लाग्यो। खाना नखाइ गएको थिए, भोकले मर्नै लागिसके। अहिलेको जमानामा पनि ल तपाई जस्तो पढे लेखेको मानिसले पनि यस्तो भन्न सुहाउँछ त काकी? के कुरा गर्छिन् यी सबिना? के भन्न खोजे कि तिमीले? के भन्नु नि काकी, हातमा स्मार्ट मोबाइल फोन बोक्नु भएको छ। मानिसहरूले वित्तीय संघ संस्थाको कारोबारदेखि बिजुली, पानीको महसुल र हुँदा छोराछोरीको विद्यालयको फीस समेत मोबाइलको प्रयोग गरेर विद्युतीय बैंकिङ मार्फत तिर्न थालिसके। तपाई भने बैंकमा 3 घण्टा लाइन बसेर आए भन्नुहुन्छ। ए कुरा त्यसो पो? के न भन्न खोजे कि भनेर म त अलमल्ल परे कि। हुन त विदेश पढ्न गएकी ठुली छोरीले पनि विद्युतीय बैंकिङ सेवा प्रयोग गर्नु भनिराखेकी छ। तर त्यो झन्झट कसले चलाओस्? विद्युतीय बैंकिङ सेवाको प्रयोग झन्झट होइन काकी, यो त सुविधा, सजिलो र समयको बचत हो। लाग्न त उल्कै भोक लागेको छ। तर कुरा उठिहाल्यो, त्यहाँ चौतारामा बसेर मलाई विद्युतीय बैंकिङको बारेमा राम्रो गरी बुझाइदेऊ न त। ल हुन्छ काकी, चौतारोमा गएर बसौं। हेर्नुस् काकी, पैसाको कारोबार गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न किसिमका विद्युतीय विधि तथा उपकरण मार्फत सुरक्षित र सरल सेवा दिइरहेका छन्। विद्युतीय बैंकिङ सेवा लिएर घरै बसी बसी आफ्नै मोबाइलबाट नै एउटा खाताबाट अर्को खातामा पैसा पठाउने, बिजुली पानीको बिलहरू तिर्ने, ऋणको किस्ता बुझाउने, बचत तथा ऋणको सूचनाहरू लिने, मोबाइल डिश टिभी चार्ज गर्ने जस्ता कामहरू गर्न सकिन्छ। नमस्कार नर्मदा दिदी, तपाईहरूको के कुरा चल्दैछ हो यस्तो? तपाईलाई पनि काम लाग्ने कुरा छ काका। हामी विद्युतीय बैंकिङको बारेमा छलफल गरिरहेका छौं। बरु तपाई पनि एकैछिन बस्नुस्। हेर्नुस् काकी, एटीएम कार्ड, क्रेडिट कार्ड, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र क्यूआर कोड जस्ता विधि र माध्यमहरू मार्फत विद्युतीय बैंकिङ सेवाको प्रयोग गरिन्छ। यस्तो सेवा प्रयोग गर्दा कारोबार गर्ने बित्तिकै जानकारी पाइन्छ। त्यसै गरी सेवा लिन धेरै समय खर्चनु नपर्ने, जुनसुकै समयमा पैसा पठाउन र मगाउन सकिने, नगद बोकेर हिँड्नु नपर्ने, गोपनीयता कायम हुने जस्ता फाइदाहरू प्राप्त हुन्छन्। यो सम्पूर्ण रूपमा सुरक्षित हुन्छ त सबिना? विद्युतीय बैंकिङ सेवालाई सुरक्षित बनाउन सेवा प्रयोग गर्नेले केही महत्त्वपूर्ण कुरामा सावधानी अपनाउनु पर्छ। जस्तै विद्युतीय बैंकिङ सेवा कसरी प्रयोग गर्ने भन्ने बारे स्पष्ट जानकारी लिने र प्रयोग गर्ने तरिका राम्रो गरी बुझ्नुपर्छ। त्यसै गरी खाताको विवरण दुरुस्त भए नभएको बेला बेलामा जाँच गरिरहने, पैसाको कारोबार गर्नको लागि संस्थाले दिएको पिन वा कोड नम्बर अति गोप्य राख्ने तथा समय समयमा पिन वा कोड नम्बर परिवर्तन गर्ने र आफ्नो कार्ड अरू कसैलाई नदिने जस्ता कुरामा ध्यान दियो भने विद्युतीय बैंकिङ सेवा पूर्ण रूपमा सुरक्षित हुन्छ। आज सबिना नानीले राम्रो गरी आँखा खोल्दिन्। अब ठुली छोरीसँग विद्युतीय बैंकिङ सेवा प्रयोग गर्ने तरिका राम्रो गरी सिक्छु र म पनि विद्युतीय बैंकिङ मार्फत कारोबार गर्छु। हेर्नुस् काकी, पैसाको कारोबार विद्युतीय माध्यमबाट गरौं, समयको बचत र छिटो छरितो सेवाको भर परौं र फेरि यो जमाना अनुसार नै चलौं। पैसाको कारोबार आफ्नै हातको मोबाइलबाट गरौं पनि भन्न थालेका छन्। त्यसैले नि काकी, काल, जमाना र प्रविधि अनुसार हामीले पनि आर्थिक कारोबार गर्न सिक्नुपर्छ। हुन्छ नानी। तर एउटा कुरा नि काकी,
बैंक तथा वित्तीय संस्थाले पैसाको कारोबार गर्न दिएको कार्ड र पिन नम्बर चाहिँ कसैलाई दिन वा भन्नु हुँदैन, अति गोप्य राख्नुपर्छ। हुन्छ नानी, हुन्छ। अब छुटौँ पनि होला। हस् काकी। सबिना मार्फत विद्युतीय बैंकिङ सेवाको बारेमा जानकारी पाउनुभएकी नर्मदा काकीले आफ्नै छोरीसँग विद्युतीय बैंकिङ सेवा सञ्चालन गर्ने तरिका पनि सिक्नुभयो। हिजो आज काकी घर बसी बसी आफ्नै मोबाइल मार्फत बिजुलीको बिल तिर्ने गर्नुहुन्छ। आज हामी जोखिम व्यवस्थापन अन्तर्गत बीमा सेवाको बारेमा छलफल गर्छौं हैन त? हो, त्यसै विषयमा छलफल गरौँ। यो बीमा सेवा त हामी जस्ता कम आय भएका परिवारका लागि धेरै नै आवश्यक कुरा रहेछ। होइन काकी, तपाईलाई बीमाको कुरा कसरी थाहा भयो? बताइदिनुस् त। तपाईहरूले नै परिवारमा एकजनाको कमाइले मात्र घर चलाउन र बचत गर्न गाह्रो हुन्छ, अन्य सक्षम सदस्यले पनि आम्दानी हुने काम गर्नुपर्छ भनेपछि मैले कुखुरा पालन सुरु गरेँ। त्यसपछि सबिना नानीले कुखुरा पालनको बिमा गराउनु भन्नुभयो। सुरुमा त बिमा गर्नका लागि किन खर्च गर्ने भनेर मैले मानेको थिइनँ, तर नानीले बिमाको महत्त्व बुझाएपछि बिमा गरे। 3 पटकसम्म त कुखुरा पालनबाट राम्रै आम्दानी भएको थियो। 4औं पटकको पालीमा भने रोग लागेर सबै कुखुरा मरे। तर कुखुराको बिमा गरेकाले बिमा कम्पनीबाट क्षतिको 90% पैसा पाएकाले मलाई घाटा भएन, नत्र मेरो त सर्वस्व नै जान्थ्यो। हो, काकीले भने जस्तै बिमा भनेको भविष्यमा आइपर्न सक्ने आकस्मिक घटनाबाट धनजनको क्षति भएमा बिमा कम्पनी वा बिमा सेवा प्रदायकले यस घटनाबाट हुन पुगेको सबै वा आंशिक क्षति बेहोरिदिने व्यवस्था हो। बिमा गरेकै कारणले गर्दा उहाँका जम्मै कुखुरा मरेर पनि उहाँलाई बिमा कम्पनीबाट क्षतिपूर्ति बापत प्राप्त रकमबाट फेरि कुखुरा पालन सुरु गरिसक्नु भएको छ। त्यसैले हामीले भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै बिमा गर्न सक्छौं। अनि यस्तो बिमा के को गर्न सकिन्छ त? जीवन बिमा, उपचारका लागि स्वास्थ्य बिमा, छोराछोरी पढाउन शैक्षिक बिमा, दुर्घटना बिमा तथा लगानी सुरक्षित गर्न बाली तथा पशुपन्छी बिमा, घर तथा सम्पत्ति बिमा गर्न सक्छौं। अहिले नेपाल सरकारले कम आय भएका विपन्न मानिसहरूले पनि राम्रो उपचार पाउन् भनेर स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। 5 जनासम्मको परिवारका वार्षिक 3500 रुपियाँ बराबरको स्वास्थ्य बिमा गरेपछि 1 लाख रुपियाँ बराबरको औषधि उपचार सरकारले तोकेको अस्पतालमा निशुल्क उपचार गर्न पाइन्छ। त्यसै गरी हामीले हाम्रा छोराछोरीको राम्रो शिक्षा दीक्षाको लागि बिमा गर्यौं भने भोलि उनीहरूलाई भने जस्तो ठाउँमा पढाउन सक्छौं। अनि यो बाली तथा पशुपन्छी बिमा चाहिँ कस्तो बिमा हो नि? रामप्रताप काकाले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। हेर्नुस् काका, कहिलेकाहीँ हावाहुरी, असिना, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप तथा रोग लगायतका कारणले गर्दा हाम्रो बाली नाली र पशुपन्छीमा क्षति हुन सक्छ। यस्तो क्षति भइगयो भने त्यसबाट हुन सक्ने नोक्सानीको क्षतिपूर्ति पाउनका लागि बाली तथा पशुपन्छी बिमा गर्नुपर्छ। अझ नेपाल सरकारले बाली तथा पशुपन्छी बिमा बापतको शुल्कमा 75% सम्मको अनुदान समेत दिन्छ। यसलाई अलि बुझ्नै गरी भन्नु न सबिना नानी। कुरा के भने नि निरु बहिनी, जस्तै तपाईले कुखुरा पालन, बाख्रा पालन वा अन्य कुनै नगदे बालीको लागि बिमा गर्नुभयो र त्यो बिमा गर्दा 5000 रुपियाँ बिमा शुल्क लाग्ने भएमा सरकारले 3750 तिरिदिन्छ र तपाईले 1250 मात्र तिर्नुपर्छ। बाली तथा पशुपन्छी बिमाबाट त धेरै नै सहुलियत पो पाइदो रहेछ है। ओहो, बिमा त गर्नै पर्ने कुरा पो रहेछ। बिमा गर्दा कानुनी मान्यता पाएको, आफूलाई चाहिएको सेवा दिने र आफूलाई सम्पर्क गर्न पाएक पर्ने बिमा कम्पनीको आधिकारिक एजेन्टसँग गर्नुपर्छ। त्यसै गरी बिमा तथा सुविधाका बारेमा राम्रो गरी जानकारी लिनुपर्छ। बिमा गराउँदा तयार पारेका कागजातहरू र बिमा शुल्क तिरेको रसिद सुरक्षित राख्ने, परिवारमा सल्लाह गर्ने तथा बिमा गर्दा कम्पनीलाई सही सूचनाहरू जस्तै नागरिकताको नाम, उमेर, ठेगाना आदि। बिमा गरेपछि क्षतिपूर्ति चाहिँ कसरी पाइन्छ नि? आहा, कति महत्त्वपूर्ण कुरा। बिमा बापतको क्षतिपूर्ति लिनका लागि घटना घट्ने बित्तिकै सम्बन्धित बिमा कम्पनीमा खबर गर्ने, प्रमाणहरू, बिमा लेख, क्षतिको बिल र बिमा दाबी फारम पेश गरेपछि कम्पनीबाट चेकजाँच गरी क्षतिपूर्ति दिन्छन्। ल, तपाईहरुले बिमा किन गर्ने र बिमा सेवाबाट के फाइदा हुन्छ भन्ने त बुझ्नु भयो नि। अब बिमा सेवाका केही महत्त्वपूर्ण सन्देशहरू दोहोर्याउँ है त। थोरै बिमा शुल्क, उच्च जोखिम वहन।
लघु बीमा सेवाले हुन्छ पशु पंक्षी र बालीको सुरक्षा। बीमा सेवाको फाइदा घर सम्पत्ति र लगानीको सुरक्षा। ल तपाईहरू यो छलफलमा सहभागी हुनुभएकोमा धन्यवाद। तपाईहरूले पनि हामीलाई काम लाग्ने यति राम्रा कुराहरू सिकाइदिनु भएकोमा धन्यवाद।